पछाडि 18 इन्चको व्हिल अगाडि 21 इन्चको सो प्योर डट टायर हाल्न मिल्छ तपाईहरुले यसमा हैन साउन्ड चाहिँ एकदम लाउड आउँछ यार यो डिबी किलरै हाले पनि अब अफ रोड यस्तोमा होला जस्तो छ है यो आरपीएम मिटर चाहिँ अलिकति ढिलो काम गर्दो रहेछ है सो अब मलाई यसमा त्यही हो हैन पावर सावर ब्रेकिङ पनि ठिकै छ हैन सबै कुरा ठिकै छ क्या मलाई सबै कुरा चित्त बुझ्दै छ हैन यो बाइकमा ल ओके लेट्स टक अबाउट यसको कम्पिटिटर्सहरुसँग कम्पेयर गरौँ न हैन क्रसफायरको ट्र्याकर छ हैन सो एउटा भनेको त्यो भयो हैन अर्को भनेको एक्सपल्स छ हैन तँलाई कस्तो लाग्यो बाइक भन्दै त तँलाई कस्तो लाग्यो बाइक भन्दै त दामी छ है जस्ट डट बाइक जस्तो देख्छ नि त्यो सानो बाइकहरु जस्तो देख्दैन है यो भयो त हेलो भन्दिन त यहाँ ब्लगमा हाम्रो ट्रेन स्टार्ट हुँदै सो यसको टक्कर अब म यहाँबाट राइड हान्न गइरहेको छु हैन फर्स्टमा टक्कर सुरुमा म सानो वाक अराउन्ड दिन्छु त्यस पछाडि टक्कर राइड हानिदिन्छु है त मैले यसको 3 चोटि 4 चोटि टेस्ट राइड हानिसकेँ भिडियो आएको छैन क्या साउन्ड राम्रो नभएर साउन्ड राम्रो नआएर क्या मेरो हैन सो बाइक इज दिस हैन यस्तो देखिरहेछ तपाईहरु भन्नु होला कस्तो देखिरहेछ हैन अगाडि 21 इन्चको व्हिल छ 80 अनि पछाडिको चाहिँ 100 हो कि 110 को हो हैन 100 को रहेछ हैन पछाडि 18 इन्चको व्हिल अगाडि 21 इन्चको सो प्योर डट टायर हाल्न मिल्छ तपाईहरुले यसमा हैन अनि यूएसटी फोर्क छ अनि यसको वेट चाहिँ 138 केजी यहाँ पनि लेखेको छ हैन यो चाहिँ 2022 को मोडल रहेछ ट्याङ्कको क्यापेसिटी भन्नु पर्दाखेरि 7 लिटर्सको ट्याङ्क हो अनि ब्रेक्स चाहिँ अगाडि पछाडि नै डिस्क छ हैन यसको डिस्कको रोटरको साइज चाहिँ मलाई थाहा भएन बट अहिले म ब्रेक कस्तो छ भनेर भनिदिन्छु अनि हेडलाइट पनि एलईडी छ इन्डिकेटर्स पनि एलईडी छ इन्डिकेटर्स मलाई मन पर्यो है पछाडिको टेल लाइट पनि एलईडी नै छ अनि इन्डिकेटर्सहरु पनि एलईडी नै छ अघि नै मैले भनेको छु है साइलेन्सर अझ यसमा डिबी किलर छ क्या डिबी किलर निकाल्न मिल्छ हैन यस्तो ठुलो आउँछ नि डिबी किलर निकालेर यसको साउन्ड है लास्टै क्रेजी ठुलो आउँछ अहिले नै यस्तो ठुलो छ पछाडि मोनोसक भइहाल्यो अनि यसको यो पावर भनिहाले 19 bhp 20 न्युटन मिटर अफ टर्क हैन अनि इट्स के अरे कार्बोरेटेड इन्जिन अनि यो चाहिँ एयर कुल्ड हो है एयर कुल्ड जस्तो लाग्यो एयर कुल्ड नै हो हैन सो लिक्विड कुलिङ चाहिँ हैन यसमा त्यही भएर नै पावर अलिक कम भएको हो प्लस यसको डिस्प्लेसमेन्ट भन्नु पर्दाखेरि चाहिँ 223 सीसी को इन्जिन हो है 250 भने पनि हैन 220 सीसी को यहाँ मोटरहेडको ब्याजिङ छ 2006 देखि अगाडिको हेडलाइटको डिजाइन चाहिँ यस्तो छ हैन नट द ब्याड नट द वर्स्ट हैन अनि यो ह्यान्ड गार्डहरु नै पाउँदो रहेछ व्हिच इज गुड थिङ हैन अनि यो पास लाइटहरु भइहाल्यो यो अघि नै भनिहाल्यो यो के अरे के गर्ने मिटर भनिहाल्यो यो आरपीएम अनि यो स्पिड यो यहाँ गियर देखाउँदो रहेछ यसमा गियर चाहिँ 6 स्पिडकै गियर छ है त्यो चाहिँ राम्रै कुरा हो अनि यहाँ पछाडि यो के अरे सामानहरु राख्नलाई र्याक पनि दिएको रहेछ हैन व्हिच इज अ गुड थिङ अनि यसमा प्योर डट टायरहरु छ हैन ठुल्ठुलो गट्टी भकै छ है मलाई चाहिँ यसको टायर चाहिँ राम्रो लाग्यो जोस अब राइड हानौँ है त अफ रोडै भेटाउँदैन यार टेस्ट हानौँ भने कहाँ गएर टेस्ट हान्नु त अब पारिपट्टि जानु पर्यो पारिपट्टि छ कि हैन साउन्ड चाहिँ एकदम लाउड आउँछ यार यो डिबी किलरै हाले पनि सो यसको ब्रेकिङको कुरा पनि अहिले गरिहाल्छौँ हैन अब अफ रोड भइदियो अफ रोडको ट्र्याक्सन कस्तो छ भनेर ल अब अफ रोड यस्तोमा होला जस्तो छ है ओके यसको टायरको ट्र्याक्सन चाहिँ अब यस्तोमा चाहिँ अलिकति राम्रो हुँदैन हैन त्यही त हो नि अब तपाईको इट्स अ डट टायर हैन सो यस्तोमा चाहिँ अलिकति राम्रो हुँदैन भनौँ न यो आरपीएम मिटर चाहिँ अलिकति ढिलो काम गर्दो रहेछ है सो यसको माइलेज चाहिँ कम्पनीको अनुसार 30 भनिरहेछ है तर तपाईहरुले 25 चाहिँ इजिली एक्सपेक्ट गर्न सक्छ हैन किनभने त्यसमा धेरै त्यस्तो क्रेजी पावर छैन नि त सो 25 चाहिँ इजिली एक्सपेक्ट गर्न सक्छ मैले यसलाई पहिला फुल राइड हानेको छु उता एकान्त कुनाको सोरुममा हैन र त्यो भिडियो चाहिँ छैन अहिले नत्र म देखाइदिन्थे हैन तर त्यसमा साउन्ड राम्रो आएको छैन क्या त्यही भएर मैले नराखेको सो यहाँबाट मुनि जाँदाखेरि त साला ठोकेला जस्तै लाग्दो रहेछ
अनि यसमा सबै कुरा ठिक छ है, पावर पनि ठिकै लाग्यो मलाई होइन। त्यस्तो नराम्रो पनि छैन, त्यस्तो राम्रो पनि छैन, ओभर होइन। खाल्टोमा चाहिँ लिएर जाउँ न। खाल्टाहरू त यसको टायर यत्रो ठुलो छ कि, अनि इजिली पट होल्सतिर त इजिली क्या यस्तरी हेर्न है। अनि यसको मलाई सस्पेन्सन पनि राम्रै लागेको छ है। म पहिला नै भनिहालेँ 3 चोटि हो कि 4 चोटि गरिसक्यो अहिलेसम्म यसको टेस्ट राइड होइन, कसम ढाँटेको होइन। सो घरिघरि टेस्ट राइड गर्न आउन पनि कस्तो लागिरहेछ क्या। सो अब मलाई यसमा त्यही हो होइन, पावर सावर ब्रेकिङ पनि ठिकै छ होइन, सबै कुरा ठिकै छ क्या। मलाई सबै कुरा चित्त बुझ्दैछ होइन यो बाइकमा। अब हल्का अफरोड भएको यता हो होइन, त्यस्तोतिर हाल्नुपर्ने हुन्छ। सो ल धेरै उता पनि नजाउँ कि अलिकति उता जानु। सो ओके, क्लच पनि लाइटै छ होइन, गियर बक्स पनि ठिकै छ, त्यस्तो साह्रो चाहिँ लागेन मलाई। अनि थ्रोटल रेस्पोन्स पनि ठिकै छ है, त्यस्तो नराम्रो पनि छैन, ठिकै छ। पावर चाहिँ अब त्यस्तो धेरै ओभर पावर चाहिँ फिल हुँदैन, बट पन्च त आउँछ फेरि होइन तपाईँहरूलाई। अफरोड मैले पहिला चेक गरिसकेको छैन एकदम डेन्जर तरिकाले, सो तपाईँहरूलाई कुनै प्रब्लम हुँदैन होला। सो यसतिर पट होल्सतिर पनि चेक गरिदिन्छु म होइन तपाईँहरूलाई। सो यसको अब ह्यान्डलिङ पनि ठिकै लाग्यो मलाई होइन। लाइक अनरोडमा त अब यसको टायरले गर्दा दिँदैन होइन, अफरोडमा चाहिँ ठिकै लागेको थियो। अनि अर्को कुरा भन्नुपर्दाखेरि अब पर्फर्मेन्स होइन, पर्फर्मेन्स पनि ठिकै छ होइन, नट त त्यस्तो धेरै के हो पनि होइन, अनि त्यस्तो के हो पनि होइन। ल मामाहरूले चेकिङ गरिरहेको रहेछ, मलाई चाहिँ किन जानिदिएको हो। ल यो पट होल्समा गएको त थाहा नै नहुने भने यार, त्यत्रो पट होल्समा छिराउँदाखेरि पनि, बिकज यसमा प्रपर डट टायर छ नि त होइन। यस्तो त झन् केही पनि फिलै हुँदैन। ल सस्पेन्सन पनि राम्रो काम गर्दो रहेछ है, सो विच इज अ गुड थिङ होइन, राम्रो लाग्यो जो सस्पेन्सन। यहाँनिर जाँदाखेरि भयो जसरी नि जतिखेर पनि छ लास्ट मात्र फिल हुन्छ भने यार यस्तो बाइकमा जाँदाखेरि त। अझ इन्जिन तातेदेखि अहिले चाहिँ अलिक राम्रो पावर फिल भयो है। यसले पटका चाहिँ लास्टै मारिरहेछ यार, तीहरूलाई पटका चाहिँ यसले लास्टै मारिरहेछ। ल हेर्नु त ल, आमामा मिसफायर चाहिँ डेन्जरै हानिरहेछ यार यसले, ओभरै भने यार, त्यो चाहिँ मान्नै पर्छ यसलाई। पट होल्सतिर थाहा नै हुँदैन भने यार, यसको अब सस्पेन्सन पनि राम्रो छ, त्यही माथि अब प्रपर डट टायर छ नि त यसमा होइन, 21 इन्चको अगाडि, पछाडि 18 इन्चको होइन। सो यति भएपछि अब यस्तो अफरोडमा चाहिँ प्रब्लम हुँदैन क्या, केही फिलै हुँदैन क्या यसको पट होल्सहरूमा त यार। आफ्नो बाइक मेरो बाइकमा भइदियो के बिग्रिसक्थ्यो। सो बाइक चाहिँ राम्रो छ होइन ओभरअल। अब मेन क्वेसन भनेको त्यही रिलायबिलिटीमा आउँछ होइन। सो अब तपाईँहरू कतिले चढ्नु भएको छ यो बाइक, त्यही चढ्ने मान्छेहरूले कमेन्ट गरिदिनु होइन, कस्तो रिलायबल छ यो बाइक भनेर, मोटरहेडको यो होइन। अनि त्यही अनुसार किनिदिनु होला नि होइन। अब यसो आफूले पनि रिसर्च गर्नुपर्छ बाइक किन्नुभन्दा अगाडि होइन। बाइक मेरो तर्फबाट चाहिँ अहिले चाहिँ ठिक छ है, प्राइस अनुसार चाहिँ एकदम राम्रो छ। अब तपाईँको एक्सपल्समा चाहिँ के हुन्छ भन्दाखेरि होइन, ल ओके लेट्स टक अबाउट यसको कम्पिटिटर्सहरूसँग कम्पेयर गरौँ न होइन। सो एउटा भनेको त्यही 223cc मा त्यही क्रसफायरको ट्र्याकर छ होइन। सो एउटा भनेको त्यो भयो होइन, अर्को भनेको एक्सपल्स छ होइन। सो एक्सपल्स र ट्र्याकरसँग यसको कम्पेयर गर्नु पर्दाखेरि यो चाहिँ यसले चाहिँ त्यो दुइटा भन्दा प्योर डट बाइक टाइपको फिल आउँछ है। हाइट पनि छ होइन, टक्क लगाएर ठुलो बाइकमा बसे जस्तो फिल आउँछ, अनि ग्राउन्ड क्लियरेन्स पनि छ होइन तिनीहरूभन्दा, अनि टायर पनि ट्र्याकरभन्दा दामी छ होइन। ट्र्याकरको चाहिँ इनिसियल पन्च अझ धेरै फिल हुन्छ भने होइन यसको भन्दा, तर यसको इनिसियल पन्च पनि फिल हुन्छ, यसको चाहिँ टप एन्डसम्म सरल जान्छ क्या होइन पन्च चाहिँ। सो त्यो चाहिँ मलाई ट्र्याकरको भन्दा यसको राम्रो लाग्यो। फेरि इन्जिन सिसी चाहिँ एउटै हो, 223cc को इन्जिन हो यो दुइटै। अनि अर्को भनेको अब एक्सपल्ससँग कम्पेयर गरौँ होइन। सो एक्सपल्ससँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ तपाईँको एक्सपल्समा चाहिँ यति धेरै पन्च फिल हुँदैन क्या फेरि है। अनि फेरि एक्सपल्सको वेट पनि अलिकति धेरै छ नि त, त्यही भएर पनि होला होइन। पावर त सेम नै छ, पावर फिगर त, वेट अलिक धेरै छ, त्यही भएर यसलाई चाहिँ अब तपाईँले डटमा प्योर ट्र्याकतिर पनि लाग्न सक्नुहुन्छ नि त होइन। सो एउटा बेनिफिट चाहिँ यसलाई त्यो भयो क्या।
सो त्यो दुईवटा भन्दा होइन। सो यो चाहिँ हल्का प्रपर डट टाइपकै फिल हुन्छ, तर हल्का अलिकति पावर कम भएको जस्तो होइन, हल्का मात्रै, तर त्यस्तो पावरै कम भएको जस्तो चाहिँ पुरै चाहिँ फिल हुँदैन होइन। सो विच इज अ गुड थिङ यसको होइन। सो त्यो दुइटासँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ त्यही नै भइहाल्यो। सो यसको त्यही त भनिहाल्यो, पर्फर्मेन्स पनि ठिक छ, प्राइस हेरेर पनि हुन्छ नि त होइन। अहिले अब डट बाइकहरूको प्राइस कहाँ पुगिसक्यो, 7 लाख 8 लाखभन्दा माथि मात्रै छ होइन। 7 लाख 8 लाखभन्दा माथि मात्रै छ। यसको अब 4,30,000 अनि मोटाड भर्जनमा चाहिँ 35,000 है। सो 4,30,000मा यो अफरोड भर्जन चाहिँ एकदम दामी लाग्यो मलाई होइन। हुन त अब ट्र्याकरको अलिकति सस्तो होला योभन्दा, 4-10 हो कति थियो होइन, अहिले बढाएको छ अनि म राखिदिन्छु होइन। मैले टेस्ट गर्दा चाहिँ 4-10 थियो, अनि एक्सपल्सको चाहिँ अहिले BS6को 450 भएको रहेछ। सो हल्का सस्तो प्राइसमा होइन। क्या दामी पावर फिल हुन्छ भने यसको यार, मिड रेन्ज पनि दामी छ क्या। टप एन्ड त्यस्तो दामी नभए नि मिड रेन्ज चाहिँ दामी छ यार यसको। सो टुरिङको लागि पनि युज गर्न दामी हुन्छ होइन। इनिसियलमा त्यो ट्र्याकरले जस्तो भत्तै फाल्यो पनि, तर त्यसको के चाहिँ डिसएडभान्टेज हो भने ट्र्याकरको अब त्यो सानो बाइक जस्तो फिल हुन्छ क्या होइन। मान्छेले हेर्दा पनि सानै देखिन्छ, यो चाहिँ प्रपर डट बाइक जस्तो देखिन्छ। अलिकति तपाईँले अलिकति राम्रोसँग यसलाई के हो गर्न सक्यो भने होइन, अलिकति राम्रो बनाउन आफूले के हो गर्न थाल्यो भने, जे होस् चिपेस्ट प्रपर डट बाइक भनेर चाहिँ यसलाई भन्दा पनि हुन्छ क्या होइन। लाइक यसमा छ नि त प्रपर डट टायर्स चाहिँ होइन, रिम पनि यस्तो पटहोल्सहरूमा त केही फिलै हुँदैन भने, यस्तोमा त केही पनि होइन भने झन् सलल्ल बगिदिन्छ भने। दामी छ सस्पेन्सन जे होस् होइन। अब मेन भनेको त्यही रिलायबिलिटीको कुरा हो। सो तपाईँहरू अब यो बाइक किन्ने सोचमा हुनुहुन्छ भने या किन्न सक्नुहुन्छ होइन। म यसलाई ठिकै रेट गर्छु, लाइक अब 10मा कति डट बाइकको हिसाबमा त्यस्तै अब 6-7 होइन। पावर चाहिँ अलिकति, तर फिल त हुन्छ यार, पावर पनि त्यस्तो नभएको जस्तो त हुँदैन। पावर इज दियर होइन, नो पावर नभएको जस्तो नै फिल त हुँदैन, तर प्राइस अनुसार ठिक छ है। सो या अब म टक्कलाएर त्यहाँनिर गएर फेरि तपाईँलाई एकचोटि वाक अराउन्ड चाहिँ दिन्छु होइन, कस्तो लाग्यो भनेर। यहाँ राखिदिउँ न त होइन। सो हियर इज द बाइक अगेन होइन। यो साइलेन्सर चाहिँ कस्तो दामी देखेको क्या। तँलाई कस्तो लाग्यो बाइक भन्दै त, तँलाई कस्तो लाग्यो बाइक भन्दै त। दामी छ है। जस डट बाइक जस्तै देख्छ नि, त्यो सानो बाइकहरू जस्तो देख्दैन है यो। त्यही मैले भनेको त्यही हो क्या। अब ट्र्याकर र त्यो एक्सपल्स भन्दा चाहिँ जस यो डट बाइक जस्तो देख्यो। एक्सपल्स चाहिँ अब तपाईँको फेरि अलिकति टुरिङ बाइक जस्तो देख्छ होइन। अनि फेरि त्यसमा त अलिकति हेभी पनि छ, प्लस त्यसको अलिकति टायर पनि अलिकति त्यस्तो डट ओरिएन्टेडै छैन नि त, सेमी डट टाइपको छ नि त होइन, अन अफ रोडको लागि जस्तो। सो यो चाहिँ चिपेस्ट डट बाइकै भन्दा हुन्छ तपाईँहरूलाई होइन। बेस्ट चाहिँ यही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, चिपेस्टमा डट बाइक। अब यत्रो ठुलो टायर भएपछि तपाईँहरूलाई पट होल्स चाहिँ फिल हुँदैन क्या, फिल नै हुँदैन क्या। टायर यत्रो भएपछि त्यो अब ट्र्याकरको चाहिँ टायर सानो छ, त्यही भएर तपाईँलाई पट होल्स चाहिँ फिल हुन्छ। सस्पेन्सन जति राम्रो भए पनि यसमा त पट होल्स फिलै हुँदैन भने यार काठमाडौँको त मुला। सो अलिकति एक्सट्रिममा तपाईँलाई डट बाइक चाहिन्छ भने चाहिँ यो। अब यही इन्जिनको रिलायबलको चाहिँ तपाईँले अलिकति रिसर्च गर्नुपर्ने हुन्छ होइन। जहाँसम्म मैले देखेको त्यस्तो धेरै कम्प्लेन चाहिँ मैले सुनेको छैन यसको। सो मैले चाहिँ या किन्नु होला भन्छु है म यो चाहिँ, तर आफ्नै रिस्कमा किन्नुहोस्। अलिकति हुनु त अब 1-1.5 लाख पैसा थपेर अलिकति राम्रो बाइक पनि आउँछ, तर चाइनिज डट बाइकहरू त्यही हो मलाई होइन। मलाई चाहिँ कुनै पनि रिलायबल त्यस्तो लाग्दैन। क्रस फायर किन्नुहोस् कि क्रस एक्स किन्नुहोस् होइन, सबै त्यही हो। अब आफ्नो इच्छा हो होइन। मलाई चाहिँ रिलायबिलिटीमा चाहिँ त्यही क्रस फायरहरूसँगै राख्छु म यसलाई पनि है। आफ्नो चलाइमा नि भर पर्छ कति चाहिँ होइन। सो त्यही हो। टक्कलाई यसलाई डियर निकालेर टेल निकालिदिएर मिरर सिरर अलिकति ह्यान्डल अर्कै राखिदियो भने यस्तो डट बाइक जस्तो देख्छ नि यो पनि। ल यति भयो अहिले होइन। अब अर्को भिडियोमा भेटौँ ल, दामी गर्नुपर्छ अर्को भिडियोको लागि। टक्क लाएर त्यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भनिदिनुहोस्। सो यु गाइज नेक्स्ट टाइम, पिस।